त्यस्तो केही पनि गर्दिनँ, ऊ बस्ने हो कि, उसको काम नै नथिङ क्या, नथिङ उसको केही नथिङ नै हुन्छ क्या। अनि अब दाइले पनि आफैलाई दिदी फिल गर्छ, मैले म कस कहिले पनि भनौँ न आफैलाई बहिनी फिल नै गर्दिनँ क्या। खन्चुवा एकदम खन्चुवा जे देख्यो त्यो किनेर खाइहाल्नै पर्छ होइन। पिरियड हुँदा पनि एक वर्ष ढिलो उसलाई भएको, म त्यति चाँडो भएँ क्या, त्यही भएर सायद त्यो चाहिँ के भन्ने हजुर त्यो ग्रोथहरू चाहिँ उसको अगाडि के। अब यो छुट्टै बेगर गयो भने चाहिँ म दाइजो भनेर जान्छु, केमा भने थियो अनि ए उसको थिएँ क्या भइसक्छ होइन। सबैजनालाई स्वागत छ, दिपा दमन्ता सन्चै हुनुहुन्छ? एकदम अनि हजुर मलाई एकदम ठिक छ। तपाईँहरूमा को दिपा को दमन्ता हो एकचोटि हजुर चिनिदिनुहोस् न। सोध्दै यही प्रश्न चाहिँ हामी पनि गर्छौँ कि है। तपाईँ दिपा हो हजुर, कसरी चिन्नु भयो? म तपाईँ यतापट्टि बसेँ, म तपाईँलाई दिपा उहाँलाई दिपा भन्थेँ होला सायद, त्यो अगाडि नाम अगाडि नाम भएको फर्स्टमा तपाईँहरू भन्थ्यो। धेरै झुक्किन्छन् है, कन्फ्युज हुन्छ नि, ठिकै भनौँ के भनौँ होइन, झुक्किनुहुन्छ फर्स्टचोटि देख्ने त सियो झुकिन्छ। तपाईँहरू दुईजनामा एकैचोटि जन्म भयो तपाईँहरू भने केही मिनटको फरक छ हजुर, कति मिनटको फरक? 45 मिनटको ए 45 मिनट पछि तपाईँ जन्मिनु हजुर, तपाईँ त 45 मिनटले बहिनी एउटा गीत रिलिज भयो आज होइन, पारै मिलेन, तपाईँहरू दुईजनाको पारा चाहिँ कति मिल्छ? हाम्रो त मिल्दै मिल्दैन, के कुरामा चाहिँ मिल्दैन? पारा पनि मिल्छ पारा पनि मिल्दैन, त्यो के कुरामा मिल्दैन भनेपछि अब केही चिज नै हुँदैन। अब केही चिज काम सर्टेन हुन्छ नि, एउटा म खाना बनाउँदैछु भने नि म एक्लै गर्नु पर्यो भने मलाई जति रिस कसैलाई उठ्दैन होइन, अनि यसलाई त केही गर्दिनस् त्यतिकै बस्छ सन्तै झगडा पर्छ, अनि मम्मी आउनुहुन्छ अनि सम्हाल्नु। बहिनी भन्नाले पनि बहिनीले धेरै काम गरिरहेको हुन्छ दिदीले भन्दा चाहिँ, तर बहिनीले हेर्छ धेरै दिदीलाई। तिमी अब दिदी बहिनी तल तल चल्छ होला होइन, एकदम 45 मिनटले म त कान्छियोस् त्यो टाइम बढी गर्नुपर्छ भन्ने हुन्छ उहाँको कुरा? नै मलाई चाहिँ यस्तो लाग्छ कि होइन, म 45 मिनटले जेठी हो होइन, अनि अब सब कामहरू पनि मैले नै गरिरहेको हुन्छ, अब कोहीसँग बोल्नुदेखि लिएर अब ऊ चाहिँ त्यस्तो केही पनि गर्दिनँ, ऊ बस्ने हो कि, उसको काम नै नथिङ के नथिङ, उसको केही नथिङ नै हुन्छ क्या। अनि अब दाइले पनि आफैलाई दिदी फिल गर्छ, मैले म कस कहिले पनि भनौँ न आफैले बहिनी फिल नै गर्दिनँ कि, मै योभन्दा ठुलो जस्तो लाग्छ, किनभने अब सबै त पहिला मलाई नै हुन्छ क्या, उसलाई भन्दा नि उसलाई ढिलो हुन्छ क्या। अब पिरियड हुँदा पनि एक वर्ष ढिलो उसलाई भएको, म त्यति चाँडो भएँ क्या, त्यही भएर सायद त्यो चाहिँ के भन्ने हजुर, त्यो ग्रोथहरू चाहिँ उसको अगाडि के, अनि त्यो हुँदा चाहिँ अब उसलाई चाहिँ म दिदी जस्तो 5'2" दाजुभाइ नै मिल्छ कि होइन, अब त्यस्तै हो दुईजना छुट्टै छुट्टै बिहे गर्नु यो बिहे गरेर एउटै घरमा जान्छु भन्ने छैन नि, एउटै घरमा जाने भन्ने पनि छैन होइन। अब यो छुट्टै बिहे गरेर गयो भने चाहिँ म दाइजो भनेर जान्छु, केमा भने थियो अनि ए उसको थिएँ क्या भइसक्छ होइन, दाइजो भनेर जाने हो नि त, म छोड्न सक्दैनौँ नि त हामी एकअर्का, त्यस्तो मिल्नु ठिक छ। यही विषयमा मसँग दुईजनाको बारेमा के क्वेसन छ एन्सर दिनु होला है। तपाईँ दुईजना को राम्रो? यो राम्रो म चाहिँ यसलाई राम्री देख्छु, तेरो गोलो मुख छ तर राम्रो मुख छ तर राम्री चाहिँ राम्रो झन्डै देखिन्छ नि, कसैलाई गोलो मन पर्छ तपाईँलाई गोलो मन पर्छ, तर धेरै जसोले चाहिँ उसलाई राम्री भनिरहेको हुन्छ, त्यही भएर तपाईँले उहाँलाई राम्री भन्नुभयो, तपाईँ भन्दा उहाँ कति पर्सेन्ट राम्री? म भन्दा त 50% आधीले। वाह, दुईजना बढी को खन्चुवा छ? खन्चुवा एकदमै खान्छुवा जे देख्यो त्यो किनेर खाइहाल्नै पर्छ होइन, अब केही खाम लाग्यो भने गएर किन्न पठाइहाल्यो अनि लिएर आइहाल्यो खाइहाल्यो, त्यस्तो भने चाहिँ ऊ चाहिँ त्यस्तो गर्दैन। तपाईँ दुईजना को बढी लोभी छ? एकदमै धेरै लोभी, पैसा खर्च गर्नु अलिक गर्नलाई गर्छ, म भने चाहिँ अब त्यही केही खाम भन्यो भने पनि हुन्छ नि
तर पैसा सैसा छैन, खाली खानु खानु मात्रै छ भन्ने खालकी चाहिँ म चाहिँ होइन, जसरी भए पनि खानै पर्छ त्यो चिज, ल्याउनै पर्छ त्यो चिज, पैसा जोगाउनु पर्छ भने तपाईँ अहिले त दुवैजना जान्थ्यौँ, पहिला चाहिँ एक्लै जान्थ्यो, एक्लैले जान्थेँ अनि मैले रोजेको ल्याउने अनि फेरि मलाई चेन्ज गर्न पठाउने ऊ क्या, मन परेन भने झगडा गर्नु जाने। आजसम्म फरक गरेर लुगा लगाउनु भएको छ? नै लाला छौँ नि हामी, यो टिकटकमा आइसकेपछि मात्रै हो हामीले सेम ड्रेस लगाएको, न दुवैजनालाई एउटै केटाले प्रपोज गरेको छैन अहिलेसम्म, कन्फ्युज भयो, कसले प्रपोज गरेछ भने कसैले गरेछ, कसैले प्रपोज नै गरेछ हो र, टिकटकमा आइसकेपछि पनि, म्युजिक भिडियो खेल्न थालेपछि पनि न, यस्तो नर्मल्ली अब त्यो एउटा फ्यान भएर चाहिँ हामीले आई लभ यूहरू चाहिँ भन्नुहुन्छ, तर त्यसरी आएर प्रपोज चाहिँ भएन। भ्याकेन्सी ओपन हो, खाली खाली, तर जसले प्रपोज गर्न आए पनि अर्को एकजना सँगै साथी पनि लिएर आउनु पर्ने छ नि त फेरि, मिल्नु पर्यो नि त, आज तलाई यस्तो फकाउने के होइन, तलाई के चाहियो भने म त्यही ल्याइदिन्छु, त खाना बना, अब मासुहरू ल्याएको बेला चाहिँ नर्मल्ली मलाई नै बना भनिराख्नुहुन्छ क्या दाइले, दमन दाइले बनाएको पनि हुँदैन अरे, जमुने नै चाहियो हुन्छ कि, तर मैले मिठो बनाउँछु, मिठो त बनाउँछस् तर दाइले चाहिँ मलाई खोज्नुहुन्छ भन्नु घरतिर जमुना भन्छ, हजुर होइन गङ्गा जमुना हो घरमा त, हाम्रो नाम चाहिँ दिपा दमन्ता नै हो तर हामी ट्विन्स भएको कारणले चाहिँ गङ्गा जमुना भनेर बोलाउनु भएको, यो चाहिँ टिकटकमा आइसकेपछि दिपा दमन्ता बढी हिट होइन, दिपा दमन्ता चाहिँ नाम हाम्रो पहिले नै देखियो हो, तर घरमा चाहिँ अब मम्मीले जमुना भनेर गङ्गा जमुना भन्नुभएको, तर नाम चाहिँ हाम्रो दिपा दमन्ता नै हो अनि टिकटकबाट चिनिएको दिपा दमन्ता, त दुईजनामा को चाँडो रिसाउँछ, यो यहाँ चाहिँ नि रिसाएको होइन, हाम्रो त त्यो कुन कुरामा रिस उठ्छ भन्ने नै हुँदैन क्या, बढी त रिसाउँछस् मम्मीले उसले ऊ केही काम गर भन्छ अनि उसको झट्टै गरिदिनुपर्छ अनि त्यो म गर्दिनँ नि त, अनि त्यहीँ झगडा पर्छ कहिले त, अनि अब पहिला चाहिँ टेन क्लाससम्म मम्मी छुट्याउन आउनुहुन्थ्यो अनि पिट्नुहुन्थ्यो मामीले, एक दिन बोल्दैन थियौँ फेरि अर्को दिनदेखि त्यो झगडा नै याद हुन्न हामीलाई, एक दिन पनि लाग्दैन थियो, पाँच मिनट त्यो बिर्सिहाल्छौँ, बिर्सी झगडा परेको थियो भने बिर्सिहाल्छौँ हामी, एकअर्कालाई यो गर्दै भन्दै यसलाई भनेर भन्यो हामी अनि फेरि त्यस्तो हुँदा हुँदै बोलिहाल्छौँ। राम्रो, दुईजनामा कसले बढी भाँडा माझ्छ? भाँडा म, यो त माझ्दै भयो, यसलाई भाँडा माझ्नु जस्तो गाह्रो केही होइन, खाना पकाउन एकदम सजिलो, उसले काम गर्छ धेरै, होइन म त अल्छी छु, साँच्ची नै अल्छी नै छु, तर यो टेन क्लाससम्म चाहिँ अल्छी म एकदमै अल्छी, त्यस पछाडि चाहिँ अब एकअर्का मिलेर, अहिले चाहिँ एकअर्का मिलेर नै गर्छु, इक्वेल गर्छ। अब अहिले तपाईँहरू म्युजिक भिडियोमा आइसकेपछि राम्रो कमाउनु थाल्नु भएको छ होइन, पैसा राम्रै कमाउनु भयो होला नि, त्यस्तो छैन, त्यस्तो छैन, आम्दानी कसरी सेयर गर्नुहुन्छ? हामी सेयर भन्नाले त्यस्तो हुँदैन, हामी एउटा यति राख उति राख हाम्रो छैन, सिधै हामी फ्यामिलीलाई दिन्छौँ, त्यही भएर चाहिँ पारिश्रमिक बुझै लर दिने अनि उहाँहरूले तपाईँहरूलाई खर्च दिनुहुन्छ, त्यो चाहिँ चलाउनुहुन्छ, गजबको बानी रहेछ है। ओके, पारै मिलेन भन्ने गीत रिलिज भयो होइन, अब दर्शकले पल साजी हुनुहुन्छ तपाईँहरूसँग, अलिकति डान्सिङ नम्बर हो यो बिहेको कुरा पनि छ क्या यसमा, के छ अलिकति गीतको बारेमा कुरा गरौँ न, तपाईँहरू जाने के भन्नुहुन्छ? सङ चाहिँ अलिक डान्सिङ टाइपको छ अनि एकदमै डान्सिङै हो, एकदमै डान्सिङ टाइपको छ अनि एकदमै अब हामी त्यो रिहर्सल भन्यो प्लस सुटमा पनि एकदमै रमाइलो भयो कि, त्यो अब डान्स पहिला पनि गरिरहेको थियौँ नि त, त्यही भएर बानी भएर होला, त्यस्तो साह्रो गाह्रो पनि लागेन होइन, त्यही भनौँ अब बिहे टाइपकै छ, सबैजना मान्छे रमाइलो भएर होला, रमाइलो भयो।
भनेपछि पलजीसँग काम गर्नुभयो तपाईँहरूले, पलजीसँग काम गर्दाको अलिकति सहज त के कुरामा बढी सहज हुन्छ? पल एकदमै हामीले पल सर जस्तो राम्रो मान्छे साँच्ची नै एकदमै हामीले आफ्टर लङ टाइम भेटेको क्या, त्यस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ क्या, डेडिकेटेड पर्सन होइन यति डेडिकेटेड पर्सन, उहाँबाट केही सिक्यौँ क्या हामीले, केही काम गर्दाखेरि यति धेरै डेडिकेटेड हुनु पर्दो रहेछ, एकदमै उहाँबाट चाहिँ हामी एकदमै इन्सपायर भएको छौँ होइन, काम गर्न पाउँदा एकदमै धेरै हामी एकदमै हामीले अब जे भयो भने हामी एकदमै ठुलो हो नि त उहाँ भनेको, उहाँसँग हामीले यसरी काम गर्न पाउँदाखेरि है हामी त एकैछिन त माइ गॉड भनेर थियो पहिलाको तपाईँले पलजीको कामहरू हेरिरहँदाखेरि चाहिँ उहाँसँग काम गर्न त्यो एउटा सपना थियो तपाईँहरूसँग, हामीले भेट्न पाए पनि हुने जस्तो चाहिँ फिल हुन्थ्यो कि, अब यसरी नै काम गरिन्छ भन्ने चाहिँ सोचेको नै थिएन, अब किनभने अब हामी अब यस्तै त्यो म्युजिक भिडियोहरू थियौँ नि त, उहाँ पनि हो म्युजिक भिडियो तर उहाँसँग खेलिन्छ भन्ने चाहिँ थिएन। ओके, 25 लाख फलोवर्स तपाईँहरूको मैले बिहान चेक गर्दाखेरि 25 लाख प्लस फलोवर्स हुनुहुन्थ्यो, यति धेरै माया किन पाएँ भन्नु लाग्छ टिकटकमा? माया चाहिँ एक्चुली हामी ट्विन्स भएर पायौँ, तर बिस्तारै हामी अब डान्सिङ विथ द स्टार्समा गइसकेपछि पनि हामीले सायद डान्सबाट पनि पायौँ होला होइन। अब त्यो 25 लाख फलोवर्स र त्योभन्दा पछि थपिँदै जाने फलोवर्सलाई जोगाउने कसरी? जोगाउने कसरी भन्नाले पनि हामी हाम्रो ठाउँबाट राम्रै गरेर हिँड्छौँ होइन, अब हिँड्छौँ भन्नाले पनि अब राम्रो काम गर्छौँ अनि उहाँहरूलाई एकदमै जसरी अहिले हामीलाई मन पराएर राख्नु भएको छ त्यो चाहिँ सकेसम्म नघटाउने ट्राई गर्छौँ। के छ फिल्म म्युजिक भिडियोपछि माथि म्युजिक भिडियोमै काम गरौँ भनिन्छ कि फिल्मसम्म पुगौँ के छ सोच्नु? फिल्मसँग चाहिँ पुग्ने सोचेको छैन, हामीले एक्टिङै चाहिँ सोचेको नै छैन, किनभने अब जुन कुरा हामीसँग छैन होइन त्यो कुरा गरेर अब हामीले केही राम्रो पाउने होइन कि, त्यो नराम्रो झन् चाहिँ नराम्रो पाइन्छ, त्यसैले हामीले अब एक्टिङ त कोसिस गरे नि अब त्यो एक्टिङ गरेकै जस्तो देखियो भने त मतलब भएन नि त, मजा आएन नि त, त्यही भएर चाहिँ हामी एक्टिङ सोचेको छैन, सोच्नु भएको छैन, तर म्युजिक भिडियो चाहिँ खेल्नुहुन्छ। हजुर, त्यो चाहिँ गीत चुज गर्दा कसरी चुज गर्नुहुन्छ तपाईँहरू अफर आएपछि? चुज भन्नाले पनि उसले आउँछ होइन, त्यो कुरा नि उसले आउँछ अनि उसले मलाई सुनाउँछ, अब मलाई मन पऱ्यो भने हस् अनि होइन, यस्तो हो नि त कुनै तँलाई टुन अब त्यस्तो मन पर् उसलाई मन परिरहेको हुन्छ मलाई मन पर्दैन कि, त्यस्तो गर्दा चाहिँ अनि ह्या नगर्ने अब नगर्ने भने चाहिँ उसले बहिनीको कुरामा तपाईँ ओके, उसको कुरामा म ओके, तर कुनै कुराहरू चाहिँ उसले मलाई नगरौँ ओके नलागेको भनेपछि उसले पनि ओके मान्दिनँ कि है। हजुर, ओके, अब गीत हामी अलिकति हतारमा पनि रह्यौँ होइन, तपाईँहरूसँग कुरा गर्न मजा आयो आइरहेको थियो मलाई, तर अलिअलि लामो कुरा गर्न मन थियो मलाई, तर यतापट्टि प्रोग्राम सुरु हुने भयो कारणले गर्दा छोटकटीमा लास्टमा जुन गीत आज रिलिज हुँदैछ पारे मिलेन, त्यो कुर्दै कुरेर बस्नुभएको दर्शक जसले तपाईँहरूको भ्युज ट्रेन्डिङ धेरै कुराको अर्थ राख्नुहुन्छ होइन, दर्शकहरूलाई के भन्नुहुन्छ? नमस्ते सबैजनालाई, अनि जसरी अहिलेसम्म हामीलाई हजुरहरूले माया दिएर हामी अहिले यहाँसम्म छौँ, सायद यो पारै मिलेन पनि सायद हुँदैन थियो मलाई हजुरहरूको माया नभएको भए, हजुरहरूले माया धेरै नै देखाउनु भएको छ, धेरै नै दिनुभएको छ, थ्याङ्क यू सो मच, यसै गरी आउँदो दिनमा पनि हामीलाई यसरी नै माया गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छौँ, थ्याङ्क यू। ओके, तपाईँहरू दुईजनाको चाहिँ यो पारा जुन मिलिरहेको पारा छ यो सधैँभरि मिलोस्, तपाईँहरूले खोजे जस्तै केटा पाउनुहोस्। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू।